विशेष गरिकन अहिले कोभिड सङ्क्रमण बढिराखेको अवस्थामा यो गुर्जोको रसले चाहिँ हाम्रो रेसिस्ट पावर बढाउँछ र यो एकदमै फाइदाजनक हुन्छ भन्ने कुरा हामी सबैले सुनेका छौँ र व्यवहारमा पनि यो देखिएको छ। त्यसैले हामी जो फ्रन्टलाइनमा ड्युटी गर्ने ट्राफिक प्रहरीहरू सडकमा हामी फ्रन्टलाइनमा बसेर काम गर्दा हामी धेरैसँग हाम्रो संसर्ग हुन सक्ने हुँदा जोखिम ज्यादा छ। त्यसैले अब हाम्रो रेकर्डमा पनि धेरै सङ्क्रमण भएर फेरि निको भएर हामी अहिले ड्युटी गर्दैछौँ र भोलिका दिनमा यो सङ्क्रमण अझ यसलाई प्रभावकारी रूपमा रोक्न र हामीले यसलाई प्रयोग गरेर हाम्रो स्वास्थ्यलाई ठिक पार्नको लागि चाहिँ गुर्जोको महत्त्व छ।